हामी अहिले कोटेश्वर आइसकेको अवस्था, हल्का मोटो ब्लगिङ क्या भाइ दिनु पर्यो नि होइन। हामी आज कहाँ रे कहाँ हिँडेको रे के बाबा रे पाइलट बाबा हिँड्दैछ। अब यहाँ जाम कतिको पर्छ है। अब हामी रेस्टुरेन्ट लिएर होइन, पानी चाहिँ नपरोस् होइन। आकाशमा आकाशको अवस्था त फेरि क्लाउडी नै हो होइन। पानी पर्दैन होला, हिजो एक दुईछिन त छिटाइरहेको थियो होइन। पानी पर्नै सकेन क्या हिजो त। कस्तो यो मन दोहारे पार्यो नि नेपाल चौतिर। आमामामामामा यस्तो ठुलो गाडीले चाहिँ चाक्कैले हानिदिन्छ हो माटो। मलाई थाहा छ नि यहाँ हामी एकचोटि क्या उता सिभिल मलको अगाडिबाट आउँदाखेरि जडीबुटी जाने गाडी दुइटा थियो होइन, नेपाली यातायात अर्को खुन्छ कुन चाहिँ अर्को माटोमा प्लाट बिचमा बनाएर एउटा सिभिललाई च्याप्टेको। हामीले त्यहाँको सातो पुत्र गयो नि त यार भाइ, सिभिल हस्पिटल अगाडि चाहिँ सातो बाटोतिर होला हो। सातो बाटोतिर हो, गाह्रो छ नि हो केटाहरू। अनि अलिकति स्पिड लिमिट छैन क्या यो बाटोमा, हाइवे हो अनि कहाँ स्पिड लिमिट गर्छ। तिमीको घरमा मन्दिर बनाइदिएको यार माथि, त्यो ट्याक्सी के तिर्नु पर्दैन। धेरै अगाडि आयो नि त हामी त पाइलट बाबा हिँडेको बाटो बिर्सेर तनाव नि। केटाहरूकै हो काम, सोधौँला नि यहाँबाट होइन कि यही बाटो थाहा छ नि। कपिल दाई थियो नि, उसँग रनिङ हान्न आएको थियो एकताका। अनि बाइकमा आएर रनिङ हान्ने क्या त्यो बाटो कहाँ हो, जङ्गलै जङ्गल के अहिले जङ्गलको बाटो कताबाट हो कता, यतैबाट होला नि सिधै जाने। हामी यहाँबाट हानेको रनिङ त म्याटर जङ्गलै जङ्गल थियो भाइ। सम्झिरहनु पर्दैन मलाई, नबिर्सिदिए पुग्छ अरे सही भनेको हो क्या है। कसोरी रहेछन् भाइ, तिमीले नि पत्कर सोऱ्यो भाइ गाउँमा ए अनि क्या भाइ, त्यो भुतले बनाएको खेत चाहिँ कस्तो साँच्चीकैको हो कि के हो त्यहाँ तिम्रो घरदेखि अगाडिपट्टि भुतले बनाएको खेत भन्थ्यो नि, थाहा छैन। त्यो पहिरो गएपछि बेलुका अनि पछि चाहिँ भुतले बनाइदिएको भन्थ्यो होइन र त्यस्तै जस्तो लाग्थ्यो, भुतले बनाएको खेत भन्थ्यो त नि। त्यो एउटा मिथ हो, हावा हो के हो के हो। बाटो त राम्रै रहेछ त नि। वेलकम टु यो जिपलाइन, जिपलाइन नै छ यहाँ माथि हो र कि हान्ने हो त भाइ। हामी चाहिँ साइकलमा होइन बाइकै राखेर हान्ने त ल भाइ, यस्तो बवाल बनाएको रहेछ त हौ ठाउँ त यो त पिच गरेर फेसबुकमा देखिँदै हो। तर रमाइलो छ त ठाउँ त, चिल ठाउँ छ। माथिको हो र ए तिमीलाई उता नि के अरे कस्तो नामै बिर्स ठाउँ ठाउँको नामै बिर्स यार। त्यो ललितपुरदेखि माथि छ नि के भन्छौ गइरहेको छौ होइन नि गएको कहाँ, राम्रो ठाउँ छ हौ, राम्रो छ भन्दै सुनेको। डाँडामा टपमा गयो होइन आर्मीहरूसँग, हामी त टिटी खेलेर नि फर्किरहेको थियौँ, एउटा साथीहरूमा गएको थियौँ टिटी खेलेर फर्केको अनि गहिरो गहिरो सागर जस्तै खटल पहाड जस्तै हाम्रो माया यस्तै छ
ल अब हामी चाहिँ मास्तिर पाइलट बाबा तिर जान आँट्दै छौँ। यस्तै हो, भिडियो राम्रो बन्दैन होइन, जो लाइक चाहिँ ठोक्नु पऱ्यो होइन, अरू केही चाहदिनँ। मास्तिर यतापट्टि रहेछ है जाने ठाउँ, हाम्रो राइडर केटो म यहाँ छ। अल राइट लेडिज एन्ड जेन्टलमेन, अब हामी चाहिँ पाइलट बाबा आश्रम हिँडिरहेको छौँ, हिँडेको भन्दा नि गुडिरहेको छौँ, केमा भन्दाखेरि बाइकमाथि बसेर बाटो चाहिँ यस्तै हो होइन, तान्नु गाह्रो पर्छ गाह्रो पर्छ, तानो तानो भाइ तानो, ए पछाडिबाट डोरी लगाएर तान्न हुन्छ है? हुन्छ भाइ, त्यो नि गर्नुपर्छ, डोरी लगाएर तान्न नि आइएम रेडी। स्कुटीमा आउनु भएको रहेछ उनीहरू सत्तरी लटको होइन, लेडिजहरू सेलिब्रेटी भनौँ न होइन, दिदी बहिनीहरू राइडर नै हो उहाँहरू पनि, तर कुन राइडर भन्दाखेरि स्कुटी राइडर हजुर हो भाइ, मासु त अनि झर्ला भइरहेको तिरेको ए भाइ ए झरिहाल्छ नि। ल अब हामी चाहिँ पाइलट बाबा आश्रम जुन चाहिँ भक्तपुरको माथि डाँडामा रहेको छ त्यो आइपुग्न आँट्यौँ, आइ नै सक्यौँ। ल लाखे लाखे ए यो पाइलट बाबा ए अँ है साँच्ची पाइलट बाबा आश्रम, नो स्मोकिङ त रहेछ नि शर्मा भाइ, तिमीले थाहा रहेनछ क्या, शर्मा नि भन्छ न्यु पानी नि भन्छ, दाजुले कुछ कहाँ लाग्यो भाइ, शर्मा नि भन्दो रहेछ न्यु पानी नि भन्दो रहेछ भाइले, अनि स्कुलकोमा शर्मा छ अरे उता न्यु पानी। पाइलट बाबा खोइ त नि बाबा चाहिँ खोइ त नि पाइलट बाबा आश्रम है, आश्रमै बनाएर बस्दिनु भयो पाइलट बाबा आउने चाहिँ मेरो धेरै लामो समयदेखिको सपना थियो होइन। त्यही यो ठाउँको नाम चाहिँ किन पाइलट बाबा भयो भन्दाखेरि प्लेन क्रास भएर पाइलट चाहिँ लाइफ भएर बाँचेर, ए पाइलट चाहिँ अब के अरे प्लेन एक्सिडेन्ट भयो, प्लेन एक्सिडेन्ट भएपछि चाहिँ पाइलट बाँच्यो, बाँचेपछि चाहिँ ऊ आएर यहाँ आश्रम खोलेर बसेको, ठाउँको नाम चाहिँ पाइलट बाबा आश्रम भनेर राखिएको रहेछ है, मलाई चाहिँ थाहा थिएन अहिले थाहा पाएको। बाबा चाहिँ भेटेन है पाइलट बाबा चाहिँ भेटेन, उहाँ अर्कोचोटि आउँदा भेट्ने छौँ है, अहिलेलाई चाहिँ मनै हो बाबा होइन, मलाई नि सम्झिनुहोस् बाबा, ए फोटो खिच्न मन छैन रहेछ, ठुलो ठुलो सेलिब्रेटीहरूलाई चाहिँ भेट्ने बरु मौका मिल्यो यहाँ आएर होइन, बाबालाई चाहिँ मिलेन त्यही दुःख लागिरहेछ। अनि सेलिब्रेटीहरू टिकटक सेलिब्रेटीहरू हुनुहुँदो रहेछ अहिले, टिकटक सेलिब्रेटी पनि भेट्यो, तर उहाँसँग चाहिँ हामीले एउटा भिडियो बनाउनु नै दिनु भएन क्या, उहाँको रेट नै धेरै छ, हामीले पे गर्न सकिनौँ, सो हामी गरिब, वी आर भेरी सरी है,